विश्वास गर्ने कोही नष्ट हुन पाउँदैन, तर अनन्त जीवन पाई प्रभुको साथमा सदा बस्नेछ। स्वर्गको मुनिहरू कुनै नाउँमा उद्धार छैन भाइ। स्वर्गको मुनिहरू कुनै नाउँमा उद्धार छैन भाइ। सत्य हो जुन दिएको ईश्वर तिम्रो लागि, किनभने ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एउटै नभनी हामीलाई उनको आफ्नो पुत्र पनि दिइहाल्नुभयो। उनैमाथि विश्वास गर्ने कोही नष्ट हुन पाउँदैन, तर अनन्त जीवन पाई प्रभुको साथमा सदा बस्नेछ। यही सुसमाचार सुनाइदेऊ सारा संसारमा आज। यही सुसमाचार सुनाइदेऊ सारा संसारमा आज। मानिसको रूप लिएर आउनुभयो येशू मुक्तिदाता, किनभने ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एउटै नभनी हामीलाई उनको आफ्नो पुत्र पनि दिइहाल्नुभयो। उनैमाथि विश्वास गर्ने कोही नष्ट हुन पाउँदैन, तर अनन्त जीवन पाई प्रभुको साथमा सदा बस्नेछ। मण्डली, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो परमेश्वर उहाँ सदाको निम्ति उहाँ जीवित हुनुहुन्छ। येशूले कसरी उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने तापनि त्यो फेरि पनि जीवित भई उठ्नेछ। अनि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने तपाईँ र म, यदि हामीले प्रभुमाथि हामीले विश्वास गरेका छौँ, जुन विश्वास हामीले प्रभुलाई गर्न पर्ने त्यो विश्वास हामीले प्रभुलाई गरेका छौँ भनेदेखि आज प्रभुको पुनरुत्थानमा भएको विजयले आज तपाईँ र मेरो जीवनमा राज्य गरेको हुन्छ। अनि त्यहाँबाट नै आज हामी परमेश्वरलाई स्वतन्त्र रूपमा प्रभुलाई आराधना गर्न सक्ने मानिसहरू हुन्छौँ, किनभने हाम्रो प्रभु जीवित परमेश्वर सदैव तपाईँ र मसँग हुनुहुन्छ। यूहन्ना 20 अध्याय, यदि हामीसँग बाइबल छ भनेदेखि हामीहरू हेर्न सक्छौँ। यूहन्ना 20 अध्यायको 24देखि 29सम्म लेखिएको त्यो घटनालाई म यहाँबाट पढिदिन चाहन्छु। यहाँ यसो लेखेको हामी पाउँछौँ, येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातका किल्लाहरूका डोब देख्दिनँ र किल्लाहरूका डोबमा मेरा औँला हाल्दिनँ,
उहाँको कोखामा मेरो हात हाल्दिनँ तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँगै थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो। थोमाले उहाँलाई भने, मेरो प्रभु र मेरो परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आउनुहोस् हामी उनी परमेश्वरलाई हामी यो समयमा आराधना गर्नेछौँ। प्रभु येशू ख्रीष्टले कसरी भन्नुभयो, धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। कतिचोटि हामीले नदेखेको परमेश्वरलाई विश्वास गर्नलाई हामीलाई गाह्रो हुन्छ। थोमालाई जस्तै नै थोमालाई गाह्रो भयो भने उसले भन्दछ, जबसम्म मेरा औँलाहरू उहाँका किल्लाका डोबरमा म राख्दिनँ, जबसम्म म उहाँको कोखामा मेरो हातहरू राख्दिनँ, म विश्वास गर्ने छैन। प्रभु येशू ख्रीष्टले थोमालाई त्यो अनुमति दिनुभयो, अनि तब मात्रै थोमाले विश्वास गर्न सक्यो। अनि आजको यो बिहानी हामी प्रभुलाई नदेखिकन विश्वास गर्ने प्रभुका मानिसहरू, आउनुहोस् हामी प्रभुको चरणमा हामी समय जानेछौँ। प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँ परमेश्वर थोमाको रूपमा आउनुहुने प्रभु येशू ख्रीष्टलाई म विश्वास गर्दछु। तपाईँ प्रभु येशू ख्रीष्ट जो मेरो निम्ति मारिनु भएको थोमालाई म विश्वास गर्दछु अनि म तपाईँको आराधना म गर्दछु। आउनुहोस् हामी मुखले प्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो निम्ति मारिनुभएका थोमा हुनुहुन्छ, तपाईँ मेरो निम्ति मारिनुभएका परमेश्वरबाट पठाइएका प्रभुका थोमा हुनुहुन्छ। अनि आज तपाईँ मेरो निम्ति तपाईँ क्रुसमा मर्नुभएको नि म तपाईँलाई विश्वास गर्छु। म तपाईँ परमेश्वरमाथि म भर पर्छु। ओ तपाईँ परमेश्वरबाट आउने त्यो शान्तिमा म विश्वास गर्छु। हालेलुया। उनी हुन्छन् सदा, उनी हुन्छन् सदा, थोमा सिंहासनमा, थोमा सिंहासनमा, खुसी साथ घुँडा टेकी, खुसी साथ घुँडा टेकी, म गर्छु आराधना, उनी हुन्छन् सदा, उनी हुन्छन् सदा, थोमा सिंहासनमा, थोमा सिंहासनमा, खुसी साथ घुँडा टेकी, खुसी साथ घुँडा टेकी, म गर्छु आराधना, गर्छु आराधना। ईश्वर थोमा पवित्र, येशू ख्रीष्ट ईश्वर पुत्र, उचाले राजी भई मर्नलाई, म जस्तो सिले जानु, रगत बग्यो अझ बग्दैछ, सुध पार्दै निको पार्दै, मौज मन मौज पार्छु, येशू मेरो बलिदान, येशू मेरो बलिदान, उच्च पार्छु,
येशू मेरो तपाईँ परमेश्वरका आत्मा त्यो जीवित हुनुहुन्छ। तपाईँ परमेश्वरको त्यो जीवित मनोमा प्रभु आज हामी तपाईँको आराधना गर्न सक्ने मानिस भएका छौँ। तपाईँको वचन पनि स्पष्ट गरी भनेको छ कि तपाईँ परमेश्वरले हामीहरूलाई पापी सनातन क्रिस्ट तपाईँ परमेश्वरले दिनुभयो, तपाईँले हामीलाई प्रेम गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि परमेश्वरबाट पठाइएका तपाईँ परमेश्वरका पवित्र जन तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ मारिएका धुमा हुनुहुन्छ। अनि आजको यो बिहानी प्रभु आज हामी तपाईँ परमेश्वरलाई धन्यको भन्दछौँ, तपाईँको नाउँलाई प्रभु हामी उचाल्दछौँ। हालेलुया हालेलुया। तपाईँले भन्नुभयो धन्य तिनीहरू मलाई नदेखिकन विश्वास गरेर प्रभु धन्य तिनीहरू जसले मलाई देख्दैन तपाईँले विश्वास गर्दछौँ। अब हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ परमेश्वर हामीले तपाईँ क्रुसमा मर्नुभएको हामी देखेनौँ, तपाईँ क्रुसमा जानुभएको हामी देखेनौँ, तपाईँ परमेश्वर सिंहासनमा तपाईँलाई राखिएको हामी देखेनौँ, तपाईँ पुनरुत्थान हुनुभएको कुरोलाई पनि हाम्रो आँखाले देखेनन्। तर तपाईँ परमेश्वरले हामीहरूलाई प्रभु हामीहरूका दृष्टिमा होइन तर तपाईँको शाबतमा विश्वास गर्नेहरू तपाईँले हामीलाई बनाउनु भयो। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। हामीहरूका दृष्टिले देखिएका कुराहरू, देख्ने कुराहरू चाहिँ लौकिक कुराहरू, ती सबै कुराहरू बितेर जाने कुराहरू। तर प्रभुले तपाईँ र मलाई यस्तो खालको जीवन दिनलाई प्रभुले बोलाउनु भयो जो अलौकिक हो। मृत्यु पश्चातको जीवनको विषयमा प्रभुले तपाईँ र मलाई भन्नुभयो। त्यति मात्र होइन, त्यो अलौकिक जीवन बिताउनलाई जिउनलाई प्रभुले तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। यसकारण आजको यो विपरीत परिस्थितिहरूमा, अप्ठ्यारो परिस्थितिहरूमा प्रभुले कसरी हामीलाई तपाईँलाई मलाई भन्नुहुन्छ माथिका कुराहरू खोजी गर, पृथ्वीका कुराहरूमा मन नलगाओ। अनि आज प्रभु तपाईँ र मलाई यही कुरो गरेको चाहनुहुन्छ कि आज प्रभुलाई यदि तपाईँ र मैले विश्वास गरेका छौँ भनेदेखि हामी संसारका कुराहरूमा हामी विश्वास गर्दैनौँ, हामीले देखेका दृष्टिमा हामीहरू भर पर्दैनौँ, हामी नदेखेका कुराहरूमा हामी विश्वास गर्ने मानिसहरू। येशू ख्रीष्टले कसरी भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। प्रिय त्यो परमेश्वर जसले आफैलाई उहाँले पुनरुत्थान र जीवन भन्नुभयो उहाँलाई हामीले देखेका छैनौँ, तर प्रभु चाहनुहुन्छ आज उनी परमेश्वरलाई
थोमाले जस्तै शारीरिक रूपमा होइन तर आत्मिकी आँखाले प्रभुलाई हेरेको प्रभु चाहनुहुन्छ। आउनुहोस् मण्डली, हामी यस समय प्रभुलाई बनाऊ। प्रभु, अझै पनि म तपाईँको नजिकमा आउन चाहन्छु। मेरो विश्वासलाई बढाइदिनुहोस् ताकि म तपाईँ प्रभुलाई देख्न सकौँ। मेरो आत्मिक आँखाले म तपाईँलाई देख्न सकौँ। प्रभु येशू ख्रीष्टले कसरी भन्नुभयो, धन्य शुद्ध हृदय उनीहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आउनुहोस् हामी प्रियहरू, हाम्रा विश्वासका आँखाले प्रभुलाई हामी हेर्नेछौँ। हाम्रा विश्वासका आँखाहरू, हातहरू बढाएर प्रभुलाई हामीले छुनेछौँ। हालेलुया। हालेलुया। जिउँदो छन् येशू, जिउँदो छ। मेरो मनमा येशू जिउँदो छ। मेरो मनमा येशू जिउँदो छ। सङ्कटमा मेरो सहारा हुन्। येशू सधैँ जिउँदो छ। जिउँदो छन्, जिउँदो छन् येशू, जिउँदो छ। मेरो मनमा येशू जिउँदो छ। मेरो मनमा येशू जिउँदो छ। सङ्कटमा मेरो सहारा हुन्। येशू सधैँ जिउँदो छ। सङ्कटमा मेरो सहारा हुन्। येशू सधैँ जिउँदो छ। प्रभु येशू साँच्चै नै तपाईँ जिउँदो हुनुहुन्छ, कारण तपाईँ मरेकाबाट जीवित भई उठ्नु नि तपाईँ परमेश्वर। प्रभु, हाम्रो कति ठुलो अहभाग्य कि तपाईँ हाम्रो जीवित परमेश्वरको आराधना हामीले गर्न पाएका छौँ। तपाईँले भन्नुभयो, म तिमीलाई टुहुरो छोड्ने छैन, म तिमीलाई एक्लै छोड्ने छैन, म तिम्रो निम्ति सल्लाहकार पठाइदिनेछु। अनि आज उनी पवित्र आत्माद्वारा आज तपाईँ परमेश्वरसँग आज हामी सङ्गति गर्न पाइराखेका छौँ। तपाईँको आराधना हामीहरू गर्न पाइराखेका छौँ। अनि तपाईँ जीवित परमेश्वर सँगसँगै हाम्रो दैनिक हिँडाइमा हामीले हिँड्न सक्छौँ। कतिचोटि परमेश्वर हाम्रो जीवनमा हामी तपाईँलाई हाम्रो छेउमा हामी अनुभव गर्न सक्दैनौँ प्रभु, तर त्यो समयमा पनि तपाईँ हामीलाई बोक्नु नै परमेश्वर। ओ प्रभु, तपाईँ हामीहरूलाई सम्हाल्नु नै परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ उनै जीवित परमेश्वरका थुमालाई हामी आजको बिहानी हामी महिमा अनि प्रशंसा दिँदछौँ। हामीले चढाएका सबै स्तुति, प्रशंसा अनि आराधनामा विराजमान हुनुहोस्। धन्यवाद, सबै धन्यवाद, बिन्ती अनि प्रार्थना हामीहरूलाई प्यार गर्ने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन। जीवन अँध्यारोमा जब आउँछ लु, जब हरिस खान्छौ र हराउँछ सुन, तब आशिष गर्न येशूलाई हेर। आशिष गन्दा गन्दै लौ त कति दिन, आशिष गर्न एकै, आशिष गर्न हेर छनरे, आशिष गर्न छक्क पर्नेछौ। प्रभुले तिमीलाई कति दिनुभयो। फिक्री शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँचौ कसरी। बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछ। आशिष गर्न एकै, आशिष गर्न हेर छनरे, आशिष गर्न छक्क पर्नेछौ। प्रभुले तिमीलाई कति दिनुभयो। जय मसीह सबैजनालाई। फेरि पनि यहाँहरू सबैलाई आजको
यहाँको आराधना सेवामा स्वागत गर्दछौँ। हालको यस विषम परिस्थितिमा पनि उदारताका साथ आफ्नो हृदय तथा मुट्ठी खोल्नुहुने तपाईँ परमेश्वरका जनहरूप्रति नेम जोरपाटी चर्च आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। मण्डलीको नियमित खर्चहरू जस्तै घर भाडा, बत्ती, पानी, टेलिफोन इत्यादिहरूको पूर्तिको लागि तपाईँ हामीले मण्डलीमा दिने दशांश तथा स्वेच्छा भेटी बाहेक मण्डलीको अरू कुनै पनि आर्थिक स्रोतहरू छैन। त्यसैले हरेक शनिबार आआफ्नो घर घरमा हुने आराधना सङ्गतिमा भेटी तथा दशांशहरू सङ्कलन गर्नुहुन साथै उठाइएका भेटी तथा दशांशहरू मण्डली अफिसमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्नी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कट्नी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा होइन न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 8। आउनुहोस् हामीहरूले उठाइएका भेटी र दशांशहरूको लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी यस समय तपाईँलाई धन्यवाद चाहँदछौँ आजको यो विशेष विश्राम दिनको लागि। तपाईँ परमेश्वरले हामीलाई सबै अवस्था र परिस्थितिहरूमा तपाईँले हामीलाई आफ्नो अनुग्रहमा तपाईँले बचाउँदै जोगाउँदै तपाईँले ल्याउनु भएको छ। तपाईँको त्यो महानताको लागि, तपाईँको त्यो महान प्रेमको लागि हामी धन्यवाद चाहँदछौँ। विशेष गरिकन हामी तपाईँको चरणमा आइकन हामीले उठाएका भेटी दशांशहरू स्वेच्छा भेटीहरू जति पनि हामीले तपाईँको भण्डारमा तपाईँ परमेश्वरको महिमाको लागि हामीले उठाएका छौँ, अनि त्यो सङ्कलित भेटीहरूमा दशांशहरूमा स्वेच्छा भेटीहरूमा प्रभु तपाईँको स्वर्गीय आशिष तपाईँले खन्याउनुहोस्। हामी तपाईँलाई धन्यवाद चाहँदछौँ। तपाईँ परमेश्वरले यो विषम परिस्थितिमा पनि तपाईँको वचनले भने जस्तै नै प्रभु तपाईँले तपाईँको छोराछोरीहरू जसले तपाईँतिर आफ्नो नजर लगाउँदछ, तपाईँमा भरोसा गर्दछ, जस्तो सुकै अवस्था र परिस्थितिहरूमा पनि तपाईँ परमेश्वरले छोड्नुहुन्न, त्याग्नुहुन्न, अनि लाज अनि शर्ममा पार्नुहुन्न। अनि त्यसै गरी आजसम्म तपाईँ परमेश्वरले हामी सम्पूर्ण तपाईँले तपाईँका छोराछोरीहरूलाई तपाईँको अनुग्रहमा सुरक्षा साथ तपाईँले राख्नु भएको छ। हाम्रो सबै घटी कमी अभाव खाँचोहरूमा तपाईँले पुरा गर्नुभएको छ, जुटाउनु भएको छ, आशिष दिनुभएको छ। तपाईँले जुटाउनु भएको त्यो आय स्रोतहरूबाट प्रभु तपाईँलाई हामीले जति पनि तपाईँको नाउँमा तपाईँको महिमाको लागि छुटाएका छौँ, हामी प्रार्थना गर्छौँ एक एक तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्। एक एकजनाको पेसा व्यवसायमा प्रभु, वस्तुभावमा प्रभु, खेतीपातीहरूमा अनि जागिरमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र अझै पनि आउँदो दिनहरूमा प्रभु तपाईँको महिमाको लागि हामीले धेरैभन्दा धेरै तपाईँ प्रभुको निम्ति छुटाउन सकेका हुन् भनिकन हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चाहन्छौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद छ, येशू प्रभुको नाउँमा, आमेन। मण्डली सबैजनालाई जय मसीह। आज पनि यहाँहरूलाई घरमा बसेर गरिने यो आराधना सेवामा तपाईहरूलाई एकदमै हार्दिक स्वागत छ। आज भाद्र 27 गते 2077 साल अथवा 12 तारिक सेप्टेम्बर 2020 को आराधना सेवामा हामीहरू यहाँ छौँ। अनि एउटा सूचना म तपाईहरुको राख्न चाहन्छु। त्यो सूचना चाहिँ के हो भने अर्को हप्ता, आउने हप्ता सेप्टेम्बर 19 तारिक असोज 3 गते को आराधना सेवामा प्रभु भोज पनि हुनेछ। अनि नेम जोरपाटीको लागि यो चौथो लकडाउनको प्रभु भोज हुनेछ, अथवा घरमै बसेर परिवारमा बसेर गरिने यो प्रभु भोज हो। अनि यो प्रभु भोजमा यहाँहरूलाई
हामी स्वागत गर्न चाहन्छौँ। अनि अहिलेदेखि नै आफ्ना साथीभाइहरूलाई अरूलाई तपाईँहरूले खबर गर्नुहोला। यसपालि हामीले जुममा गर्ने कि भनेर अलिकति विचार गऱ्यौँ, तर कतिवटा टेक्निकल कुराहरू हामीले मिलाउन सकिरहेका छैनौँ। हामी प्रार्थना गरिरहेका छौँ अनि पछि आउने दिनहरूमा हामीले यो गर्न सकिन्छ कि भनेर हामी होमवर्क चाहिँ गर्दैछौँ, तर पनि अहिले हामीले यो गर्न सकेनौँ। अनि कतिजनाको जुममा प्रभु भोज गर्ने भए राम्रो भन्ने एउटा विचार छ, त्यसलाई हामी कदर गर्छौँ र हामी निरन्तर प्रार्थना गरिराख्नेछौँ। आज मैले तपाईँहरूलाई दिन लागेको वचन चाहिँ परमेश्वरको निगाह हामीमाथिको विषयमा नै म निरन्तर यो लुकाको पुस्तकबाट यहाँहरूलाई बताउन लागेको छु। अनि सबभन्दा पहिला म तपाईँहरूको अगाडि आज लुका 2 अध्यायको 1देखि 20सम्म यहाँहरूको अगाडि म तपाईँ वचन ल्याउन लागेको छु। अनि पहिला चाहिँ हामी 1देखि 7 पदसम्म लुका 2 अध्यायको 1देखि 7 हामी पढ्नेछौँ। ती दिनमा केसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनी सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनी त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। पौवामा ठाउँ थिएन। अनि हामी सबैले भन्नेछौँ यो परमेश्वरको वचन हो। येशूको जन्मको बारेमा यहाँ हामीले आज हेर्न लागेका छौँ। अनि मैले गएको समयमा गएको हप्तामा यहाँहरूलाई बताएको थिएँ कसरी लुका 1 अध्यायको 26देखि 80को बिचमा 80 पदको बिचमा रहेको मरियम गर्भवती भएकी कुरा, त्यसपछि मरियमले एलिसिबालाई भेट्न गएकी कुरा, त्यसपछि फेरि यूहन्ना जन्मेको कुरा र जकरियाले स्तुति गान गाएको र मरियमले स्तुति गान गाएको कुराहरू मैले जोडेर यहाँहरूलाई बताएको थिएँ। फेरि म एकचोटि बताउँछु, 4वटा सुसमाचारहरू बाइबलमा लेखिएका 4वटा सुसमाचारहरू चाहिँ 4वटा कुनाबाट राखिएको 4वटा एङ्गलबाट राखिएको क्यामेरा जस्तै हो। घटना एउटै हो, विषय एउटै छ, एउटै कुरा नै त्यहाँनिर हो, तर त्यसलाई 4वटा क्यामेराहरूले विभिन्न एङ्गलबाट लिँदाखेरि कुनै क्यामेराले कस्तो प्रकारले देख्यो, कुनै क्यामेराले कस्तो प्रकारले देख्यो, कुनै क्यामेराले कस्तो प्रकारले देख्यो। अहिले यहाँ म बोल्दैछु यहाँहरूको अगाडि, अनि यहाँ अर्को क्यामेरा हो भने अर्को क्यामेराले अर्कै प्रकारको पनि निकाल्न सक्छ, अर्को एङ्गलबाट निकाल्न सक्छ। अनि यो 4वटा सुसमाचार पनि हामीले त्यसरी नै हेर्नुपर्ने रहेछ। अनि कतिपटक त्यहाँनिर रहेका विषयहरू कन्टेन्टहरूलाई हामीले अलिकति भिन्न प्रकारले हामी पाउँछौँ। अनि हामी गएको हप्ता यी कुराहरू हामी हेर्न लागेका थियौँ। अनि यहाँ पहिलो पदमा लुका 2:1मा ती दिनमा केसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। येशू जन्मनु भएका ती दिनमा, अथवा ती दिन भनेपछि ईसा पूर्व 4 भन्ने हामीले बुझ्नु पर्यो। ती दिनमा चाहिँ त्यहाँनिर केसर अगस्टसले उनका सारा साम्राज्यभरि जनगणना लिनु भन्ने हुकुम गरे। केसर अगस्टस चाहिँ को थिए त भन्ने कुरा अलिकति हामीले हेर्न एकदमै जरुरी छ कि केसर अगस्टस चाहिँ उनी चाहिँ एकजना यस्ता व्यक्ति थिए, त्यो बेला उसभन्दा अगाडि पनि रोमी साम्राज्य, हामीलाई थाहा छ रोमी साम्राज्य झनै 500 वर्ष यो संसारमा सक्रिय प्रकारले टिक्यो। तर सानो रूपमा त 1000 वर्षै भनिन्छ, तर धेरै ठुलो प्रभाव चाहिँ त्यसले 500 वर्ष पुर्याएको। अनि 476 AD मा चाहिँ त्यो राज्य अन्त्य भयो भनेर हामीले भन्छौँ। अनि त्यो चाहिँ ग्रिस राज्यले त्यसलाई अन्त्य गरेको हामी देख्छौँ। तर केसर अगस्टस चाहिँ
31 BC देखि 14 AD अथवा ईसापूर्व 31 देखि सन् 14 सम्म उनले सम्राटको रूपमा रोमी साम्राज्यको उनले राज्य गरेका थिए। अनि उनी पछि उनको झड्केलो छोरो तिबेरियस जसले सन् 14 देखि सन् 37 सम्म अथवा येशूको समयमा येशूको त्यो सेवकाईको समयतिर राज्य गर्ने चाहिँ तिबेरियस भन्ने सम्राटले राज्य गर्दथे। केसर अगस्टस चाहिँ उसको नाउँ चाहिँ सुरुमा केसर अगस्टस होइन, उनको नाउँ चाहिँ वास्तवमा गायस ओक्टाभियस भन्ने थियो। गायस ओक्टाभियस। अनि गायस ओक्टाभियसले जब उनका बाबु को मृत्यु भइसकेपछि उनले 31 BC देखि सम्राटको जिम्मेवारी पाए। तर उनले केही समयमा नै रोमको साम्राज्यलाई पहिला जति थियो त्यसको दोब्बर बनाए, डबल बनाए। अथवा उनको साम्राज्य चाहिँ फ्रान्स, बेलायत, उत्तर अफ्रिका, मध्यपूर्वका सबै देशहरू साथै भूमध्य सागरका वरिपरिका सबै देशहरू सम्हालिएका थिए, सबै देशहरू समेटिएका थिए। अनि त्यो भइसकेपछि विशेष गरिकन जब मिस्र देशलाई रोममा गाभिसकेपछि अनि रोमको त्यहाँको रोमी साम्राज्यको संसदले चाहिँ उनलाई गायस ओक्टाभियसलाई केसर अगस्टस अथवा हाम्रो भाषामा बुझ्ने हो भने श्री 5 महाराजा धीराज भने जस्तै, फारो भनेको जस्तै अनि एउटा टाइटल दिए, जुन टाइटल चाहिँ अति सम्मानित नाम, अति उच्च नाम, मौसुफ भनेको जस्तै नै म्याजेस्टिक त्यो नाम दिएको। अनि उनले रोमी साम्राज्यमा कसरी मिस्रलाई गाभेर उनले त्यो काम सुरु गरे, मिस्रलाई त्यहाँ ल्याएको कुरा हामी देख्छौँ। अनि त्यो व्यक्तिले सन् 4 BC मा ईसापूर्व 4 मा चाहिँ उनले के गरे भन्दाखेरि जनगणना गर्ने एउटा उर्दी जारी गरे। अनि जनगणना चाहिँ हरेक 5-5 वर्षमा प्राय हुने गर्थ्यो अनि कुनै बेलामा नभएको पनि छ। तर उनीहरूको विशेष गरिकन जनगणना गर्ने काम चाहिँ दुई कामको लागि विशेष थियो। पहिलो चाहिँ रोमी साम्राज्यभरि भएका मानिसहरू, शक्तिशाली बलवान मानिसहरू कति छन्, आर्मीहरू, सेना, मिलिट्रीहरू कति त्यहाँ लडाकुहरू जम्मा गर्न सकिन्छ। अनि उमेरको कुराहरू होला। अनि यो सबै कुराहरू हेर्नलाई मान्छेको अवस्थाहरू अनि यो कुराहरू विचार गर्नलाई सङ्ख्या कति छ, के छ, यो कुराहरू जम्मा गर्नलाई त्यहाँनिर उनले चाहिँ जनगणनाको घोषणा गरे, पहिलो कारण। दोस्रो कारण चाहिँ उनीहरूलाई विशेष गरी चाहिएको चाहिँ पैसा। साम्राज्य चलाउनलाई पैसा चाहिएको थियो, पैसा चलाउनु पर्यो, पैसा चाहियो, धेरै करहरू, रेभिन्यूहरू उनीहरूलाई उठाउनु पर्ने। अनि त्यो बेलामा उनले यति साह्रो त्यो साम्राज्यलाई यति साह्रो बनाए, पछिबाट उनले एउटा कुरा भनेर गए कि मैले रोमलाई माटोको इँटामा भेटाएँ र मार्बलमा मैले छोडेर गएँ, मार्बलको अवस्थामा छोडेर गएँ। अथवा आई फाउन्ड रोम इन क्ले ब्रिक्स एन्ड आई लेफ्ट मार्बल रोम भनेर उनले आफैले त्यसरी भनेका छन्। भनेको मतलब चाहिँ उनले त्यो रोमलाई चाहिँ यति सुसज्जित बनाए, यति सुनौलो बनाए, यति विकास गरे। अनि त्यो बेलामा झन्डै 50,000 किलोमिटर टाढो 50,000 सडकहरू बनाइयो अरे त्यो बेलामा। हेर्नुहोस् है, उनले झन्डै 41 वर्ष शासन गरेका छन् अनि त्यो बिचमा चाहिँ 50,000 सडकहरू बनाएको छ। अनि मानिसहरू जहाँ कहीँ पनि पुग्न सक्ने अवस्थाहरू। अनि त्यसपछि उनले एउटा अर्को घोषणा गरे, पैसा उठाएर चाहिँ के गर्नलाई पैसा उठाउने भन्दाखेरि चाहिँ एउटा अर्को उर्दी उसले बताए, पाक्स रोमाना अथवा पाक्स अगस्टा। त्यो भनेको चाहिँ रोमी साम्राज्यभित्र चाहिँ शान्ति छ। अनि शान्ति चाहिँ कसरी हुन्थ्यो भनेदेखि प्रियहरू, इतिहासले यो कुरो बताउँछ, सबैभन्दा सेनाहरूमा क्रूर सेना चाहिँ रोमीहरू थिए।
अथवा यति साह्रो कडा अनुशासनमा उनीहरू हुर्किन पर्थ्यो अनि उनीहरूको अगाडि चाहिँ मान्छेहरू बोल्न सक्दैन थिए। अहिलेको भाषामा भन्ने हो भने चाहिँ उनीहरू एक खालको क्रूर प्रकारको, अनि उनीहरूको नियम लागेपछि लाग्यो अनि त्यो नियम नटेर्नेहरूको सिधै नै मृत्युदण्ड, त्यहाँ दायाँ बायाँ अरू कुराहरू छैन। अनि जब सम्राटले अथवा रोमीहरूको बडा हाकिमहरूले आदेश गरिसकेपछि रोमी साम्राज्यमा सबै कुराहरू हुन सक्थ्यो। त्यस कारणले येशू प्रभुको बारेमा पनि हामी त्यहाँनिर देख्छौँ कि यहुदीहरूले पुजारीहरूले कसरी पिलातस कहाँ ल्याएर त्यस्ता कुराहरू गरेका छन्। अनि किनभने यहुदीहरूले मार्ने आदेश दिन पाउँदैन थिए अनि रोमी शासनभित्र यस्तो कडा नियमहरू थियो। अनि उनले भन्छ कि कसरी मैले त्यो माटोलाई भेट्टाएँ, रोम चाहिँ माटोको रूपमा मैले मेरो हातमा जिम्मा लिएँ अनि मैले मार्बलको रूपमा रोमलाई तयार गरेँ। उसको यो स्टेटमेन्ट, उसको यो भनाइप्रति म अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु। मण्डली, हामीले यहाँ बुझ्नुपर्ने एक दुईवटा कुराहरू छ। हो, उसको गर्ने तरिका शैली त्यो बेलामा त्यो त्यस्तै अवस्था थियो। यो सिजर अगस्टसले अथवा कैसर अगस्टसले नै यो साम्राज्य सबै सुरु गरेका थिएन। उसको बाबुबाजे पुर्खादेखि नै यो कुराहरू चलेर आएको थियो। विशेषतः हामीले इजरायललाई चाहिँ सन् 76देखि नै रोमीहरूको शासनभित्र रहेको हामी देख्छौँ। तर हामी अहिले त्यहाँ नगइकन उसको त्यो जुन समय थियो त्यो अनुसार उनले आफ्नो देशलाई, आफ्नो सहरलाई सबैतिरको त्यो ट्याक्सहरू, पैसाहरू जम्मा गरेर के गरेर जे भए पनि उसले आफ्नो ठाउँलाई चाहिँ एकदमै राम्रो बनायो। अनि अहिलेसम्म पनि त्यसको प्रभाव भ्याटिकन सिटीमा, रोममा छ भनेर मानिसहरूले कुरा गर्दछन्। रोमी साम्राज्य भनेको त्यस्तो थियो। प्रियहरू, आज तपाईँ र मलाई एउटा मण्डलीमा के चुनौती आएको छ भने तपाईँ र मेरो हातमा पनि कतिपटक माटोहरू छ, हाम्रो हातमा कमजोर चिजहरू छ, अथवा हाम्रो हातमा हुँदै नभएको अवस्थाहरू छ, हाम्रो हातमा एकदमै भत्ताभुङ्ग बिग्रेको अवस्थाहरू छ, लथालिङ्ग भएको अवस्थाहरू छ, कतिवटा कुराहरू सुधार गर्नुपर्छ। अनि यहाँबाट मैले एउटा कुरा सिकेको चाहिँ के हो भन्दाखेरि कि हाम्रो हातमा हामीलाई परमेश्वरले जे कुरो हामीलाई जिम्मा दिनुभएको छ नि त्यो कुरा चाहिँ हामीले माटो हाम्रो हातमा छ भनेदेखि त्यसलाई मार्बल बन्नु पर्यो। मार्बल भन्ने बित्तिकै विचार गरौँ न, कति चिल्लो, कति सफा, कति इज्जतिलो, कति राम्रो देखिन्छ। माटो भने धुस्रे फुस्रे, कमजोर, होइन, कति दुर्गन्ध त्यस्तो हामी देख्छौँ त्यहाँनिर। त्यसै गर्दाखेरि तपाईँको हातमा पनि माटो होला। परिवारको जीवन, तपाईँको पारिवारिक कुरामा हेर्नुहोस्, हाम्रो मण्डलीका कुराहरूमा हेर्नुहोस्, हाम्रो घरेलु सङ्गतिकै कुराहरूमा हेर्नुहोस्, हाम्रो क्षेत्रको कुराहरूमा हामी हेरौँ, दिदीबहिनीको सङ्गति, दाजुभाइको सङ्गति, अरू सबै हामीले कतिपल्ट हामीले मार्बल दिनुहोस् भनेर हामीले मार्बल माग्छौँ, मार्बल पाइँदैन रहेछ प्रियहरू। हामीले पाउने माटो हो। अनि त्यो माटोलाई नि कसरी मार्बल बनाउने, कसरी मेहनत गरेर त्यसलाई सुन्दर बनाउने, त्यसलाई बेस्ट गर्ने, परमेश्वरको अनुग्रहमा त्यसलाई कसरी राम्रो गर्ने, आज यो सपना तपाईँ र म हरेकलाई चाहिएको छ। यो मेसेज, यो सन्देश मैले यो खण्डबाट पाउन सक्छु। त्यसै गर्दाखेरि अब यहाँ हामीले के हेर्छौँ भने तल गएर कि कसरी 2 पदमा कुरेनियस सिरियाका हाकिम हुँदाखेरि यो पहिलोपल्ट जनगणना थियो। अनि सबैजना नाम दर्ता गराउन आफ्नो सहरमा गए। 3 पद 2 र 3 पदमा हेर्नुहोस् है, कुरेनियस भन्ने एकजना बडा हाकिम। अनि यहाँ हामीले जब गुगलमा तपाईँले हेर्नुभयो भने कुरेनियस हाकिमलाई चाहिँ हामीले त्यहाँ 6देखि 8 सन् 6देखि 8 9सम्म सिरियाको बडा हाकिम भनेर देख्छौँ हामीले प्राय। तर त्यहाँ भित्री कुरा चाहिँ के रहेछ भने 4 BC-मा, ईसा पूर्व 4 पनि पहिलोपटक यो कुरेनियस भन्ने व्यक्ति चाहिँ जब यहुदा, इजरायलको दक्षिणी भाग यहुदा चाहिँ सिरिया राष्ट्रमा गाभिएको बेलामा 4 BC 4 ईसा पूर्व 4 पनि कुरेनियस चाहिँ त्यहाँका बडा हाकिम भएको हामीले देख्छौँ। अनि त्यही व्यक्ति फेरि पछि आएर सन् 6देखि 9सम्म पनि बडा हाकिम भयो। अनि उनी बडा हाकिम हुँदाखेरि अनि त्यहाँनिर कैसर अगस्टसले घोषणा गरे, उर्दी जारी गरे, डिक्री जारी गरे। के भने सबैले आफ्नो नामहरू दर्ता गराउनु।
अनि यही सिलसिलामा 3 पदमा हामीहरू के देख्छौँ भने सबैजना आफ्नो ठाउँमा नाम दर्ता गराउन आफ्नो सहर अथवा आफ्नो कुलमा उनीहरू गए। वास्तवमा हामीले एउटा इतिहास के पढ्न पाउँछौँ भने रोमीहरूलाई वास्तवमै उनीहरूले नाम दर्ता कहाँ गएर गर्ने भन्ने ठुलो कुरा उनीहरूलाई थिएनछ, तर यहुदीहरूलाई थियो। यहुदी भन्ने बित्तिकै हामीले 12 कुलको कल्पना गर्छौँ अनि 12 कुलका मानिसहरूलाई चाहिँ उनीहरूले के गर्थे भने ल आफ्नो कुलमा गएर आफ्नो ठाउँमा गएर आफ्नो नामहरू दर्ता गर्नु भनेकन उनीहरूले त्यहाँ नाम दर्ता गराउन उनीहरूलाई भनिन्थ्यो। अनि त्यो अनुसार 3 पदमा चाहिँ हामीले देख्छौँ कसरी उनीहरू सबैजना इजरायलमा बसोबास यहुदामा बसोबास गर्ने मानिसहरू आफ्नो सहरहरूमा नाम दर्ता गराउन गए। अनि यहाँभित्र हामी परमेश्वरको विशेष योजनाहरू हामी देख्छौँ कि मिकाको पुस्तकमा के लेखिएको छ भने प्रियहरू, मिका 5:2 लेखिएको छ, ए यहुदा तँ सानो भए तापनि, ए एप्राता तँ सानो भए तापनि, यहाँ लेखिएको छ, म 5:2 पढेरै सुनाउँछु यहाँहरूको लागि। ए बेथलेहेम एप्राता तँ यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन समयदेखि नै छ। यहुदा अथवा एप्राता त एउटा सानो सहर, बेथलेहेम त चाहिँ एउटा सानो सहर होस्, तर त्यहाँ त सानो भए तापनि तँबाट मेरो निम्ति एकजना शासक, एउटा उद्धारकर्ता, एकजना मुक्तिदाता जन्मनु हुनेछ। अनि यो चाहिँ मिका अगमवक्ताले भनेका कुराहरू। अनि यो कुरा पुरा हुनलाई ठिक त्यही समयमा नै त्यहाँ जनगणनाका कुराहरू भएको हामी देख्छौँ। 4 पदमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ, योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। अनि युसुफ र मरियम हामीलाई थाहा छ, गएको हप्तामा हामीले हेर्दै थियौँ कसरी उनीहरू यहुदा कुलका थिए, जो चाहिँ दाउद वंशका थिए। अनि त्यो कुलमा उनीहरू पनि आफ्नो त्यो ठाउँअनुसार आफ्नो सहरअनुसार, त्यसको मतलब चाहिँ उनीहरू त्यहाँका नासरतको मानिसहरू भए तापनि, नासरत निवासी व्यक्तिहरू भए तापनि उनीहरू यहुदा कुलका भएको कारणले गर्दाखेरि उनीहरू त्यहाँ जानुपर्ने। नबिर्सौँ हामीहरू, मरियम चाहिँ लेवी वंशबाट आएको, तर योसेफ चाहिँ यहुदा कुलबाट आएको। अनि उनीहरू विवाह, म अहिलेबाट हेर्दै जानेछु यहाँनिर, उनीहरूको विवाह त भएको थिएन, तर मगनी भइसकेको थियो। अनि इजरायलमा त्यो बेलामा मगनी भइसकेपछि चाहिँ त्यो चाहिँ विवाहको मान्यता प्राप्त गर्थ्यो। यदि मगनी भएको केटीलाई छोड्न पर्यो भने त्यो चाहिँ डिभोर्स भनेर मानिन्थ्यो त्यो बेलामा। अनि त्यस कारणले मगनी भएपछि उनीहरूको 1 वर्षसम्म उनीहरूले पर्खिनु पर्थ्यो। 1 वर्षसम्म तयारीको समयहरू उनीहरूले गर्नुपर्ने हामी त्यहाँनिर देख्छौँ। अनि योसेफले मरियमलाई लिएर त्यहाँनिर बेथलेहेममा गएको हामी देख्छौँ। अनि बेथलेहेमको अर्थ चाहिँ इजरायली हिब्रू भाषामा बेथ भनेको चाहिँ घर, अनि लेखेम भनेको चाहिँ रोटी। बेथलेहेम अथवा रोटीको घर भनेर भन्ने हामीले यदि रुथको पुस्तकमा हामीले हेऱ्यौँ भने बोज पनि त्यहीँबाट आएको यहुदा वंशका। अनि त्यहाँ चाहिँ रोटीको घर, गहुँको खेती हुने ठाउँ, प्रशस्त खेतीहरू हुने ठाउँ। अनि त्यो चाहिँ हामी देख्छौँ कसरी त्यहाँनिर यरुसलेमबाट 10 किलोमिटर दक्षिणतिर रहेको ठाउँमा त्यहाँनिर बेथलेहेम पर्छ। अनि त्यहाँनिर उनीहरू गएको। 5 पदमा हेर्नुहोस् है, नाम दर्ता गराउन तिनी आफूसँग मगनी भएको मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। अनि यहाँनिर अघि म बेथलेहेमको कुरा गर्दै थिएँ, रोटीको घरको कुरा गर्दै थिएँ। अनि रोटी भन्ने बित्तिकै हामीलाई थाहा छ येशू प्रभुले के भन्नुभयो, स्वर्गबाट ओर्ली आउने साँचो रोटी म हुँ।
प्रियहरू त्यो बेलामा इजरायलभरिमा धेरै ठाउँलाई पुग्ने अनाज रोटी चाहिँ गहुँ चाहिँ बेथलेहेममा फल्थ्यो अरे। अचम्मको कुरो त्यो चाहिँ खाने रोटी भयो। येशूले के भन्नुभयो, तिमीहरूको पिता पुर्खाहरूले रोटी खाए तर उनीहरू नाश भएर गए, तर म स्वर्गबाट ओर्ली आएको साँचो रोटी हुँ, जो रोटी खाने चाहिँ कहिले पनि नाश हुँदैन, कहिले पनि मर्दैन, उहाँले नै भन्नुभएको छ यूहन्नाको पुस्तकमा। अनि यहाँ हामी के देख्छौँ भने योसेफ र मरियम नासरतबाट बेथलेहेमसम्म झन्डै 90 माइल टाढाको यात्रामा उनीहरू नाउँ दर्ता गराउनलाई बेथलेहेममा गए। यहाँ थुप्रो कुराहरू भन्नुपर्ने कुराहरू, तर मेरो समय पुग्दैन, त्यसै गर्दा मैले अलिकति छोटकरीमै लानुपर्ने हुन्छ। 90 माइलको यात्रा। अनि अहिले तपाईँ र म इजरायल गयौँ भने एकदमै टुरिस्ट बसहरू पाइन्छ, भित्र चिसो आउने अनि एकदमै झ्याल भएका मजाले हेर्न पाउने। त्यो बेलामा त्यस्ता टुरिस्ट बस थिएनन्, त्यो बेलामा प्लेनहरू थिएनन्, त्यो बेलामा मुस्किलले सामान बोक्नको लागि गधाहरू खच्चरहरू चलाउने चलन थियो। अनि एकजना विचार गर्नुहोस्, त्यो 90 माइल यात्रा भनेको झन्डै 145 किलोमिटर। अनि एकजना व्यक्तिले म्याक्सिमम हिँड्न सक्ने भनेको चाहिँ 20 माइल हो सधैँ मान्छेले। तर हामीले याद भुल्न नहुने कुरा चाहिँ मरियमको गर्भवती भएको मरियमको अब नानी जन्माउने बेला आइसकेको थियो। अनि सम्भवतः मरियमलाई हिँड्न नसक्ने अवस्थामा भए पनि त्यो गधामा चढाएर लगेको हुनुपर्छ। अनि त्यहाँ 145 किलोमिटर, सायद 1 हप्ता लाएर होला, अझै 2 हप्ता लाएर होला त्यहाँ लगियो। अनि सायद त्यो बेलामा कति गाह्रो भयो होला यात्रा गर्नलाई, सजिलो यात्रा भएको छैन प्रियहरू। अनि त्यो गाह्रो भएको छ, टाढोको यात्रा त्यहाँ गरेको हामी देख्छौँ प्रियहरू। नाजरतदेखि तलसम्म, अनि नाजरतदेखि बेथलेहेम चाहिँ अलिकति तल्लो लेभलमै पर्ने हो। अनि हामीले त्यो कुरा देख्छौँ। जब तपाईँ र म इजरायल हामी जान्छौँ, गएका छौँ भनेदेखि हामीले देख्छौँ कि एकापट्टि देब्रेपट्टि साइडमा जब हामीले प्लेनबाट जाँदै गर्दाखेरि देब्रेपट्टि साइडमा हामीले बेथलेहेमको सहर देख्छौँ भने दाहिनेपट्टि चाहिँ सुन्दर यरुसलेम सहरलाई देख्छौँ। अनि त्यहाँ कति रमाइलो, त्यो माथिबाट पुग्दा हामीलाई साँच्चै नै मजा आउँछ। 6 र 7 पद हेर्नुहोस् है त। तिनीहरू त्यहाँ एक भएकै बेला अथवा मरियम योसेफ मरियम बेथलेहेममा भएकै बेला त्यहाँ पुगिसकेपछि, अब कति दिन अगाडि पुग्यो थाहा छैन, त्यहाँ गएर ठाउँहरू खोज्नु पर्यो, बस्नु पर्यो। अनि त्यहाँ भएकै बेलामा 6 पदमा मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। बालक येशूको जन्म भयो। अनि त्यहाँ बास बस्ने ठाउँ थिएन। अब अहिले जस्तो ठुल्ठुला होटलहरू हुने कुरा नै भएन, तर पनि त्यहाँ कस्तो अवस्था भन्दाखेरि त्यो धर्मशाला, ठुल्ठुला धर्मशालाहरू राखिएका हुन्थे। अनि त्यो धर्मशालाहरूमा चाहिँ मान्छेहरू आएर बस्थे। अनि त्यो धर्मशालामा पनि, जसले अहिले हामी इन भन्छौँ नि, त्यो चाहिँ वास्तवमा धर्मशाला। अनि त्यो ठाउँमा बस्ने ठाउँ थिएन, बास बस्ने ठाउँ थिएन। तर त्यसको छेउमा एउटा खुल्ला ठाउँ थियो, जहाँनिर चाहिँ मानिसहरूले त्यो बेलामा घोडाहरू, खच्चरहरू त्यस्ताहरू ल्याएर बान्ने अनि पशुहरूलाई राख्ने त्यस्तो ठाउँहरू थियो। अनि वास्तवमा त्यस्तो ठाउँमा चाहिँ उनीहरूले बास बस्न पाए, किनभने हामी जान्दछौँ नासरतका मानिसहरू वास्तवमा धनी मानिसहरू थिएनन्। यूहन्ना 2 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँ नथानिएलले के भन्छ भने नासरतबाट पनि यस्तो कुरा आउन सक्छ र भनेको नासरतमा चाहिँ एउटा गाउँले परिवेशका घाँस काट्ने मान्छेहरू, खेतीपाती गर्ने मान्छेहरू त्यहाँनिर बस्छन्। येशू प्रभु पनि यस्तो व्यक्ति सिकर्मीको छोरा, अनि त्यो सिकर्मी चाहिँ वास्तवमा ढुङ्गाको काम गर्नेलाई पनि सिकर्मी भन्दो रहेछ है, सिकर्मी। अनि त्यो सिकर्मी बाउ छोरा नै त्यहाँदेखि अलि टाढो एउटा सहरमा, रोमीहरूको एउटा सहरमा काम गर्थ्यो भने हामी देख्छौँ। अनि
त्यो नासरत चाहिँ त्यस्तो ठाउँ हो। अनि उनीहरूसँग धेरै पैसा थिएन, उनीहरू बास बस्ने ठाउँ पाएन, अनि उनीहरू एउटा खुल्ला ठाउँमा उनीहरू बास बसे, जहाँनिर जनावरहरूलाई राख्ने, तिनीहरूलाई खाना खुवाउने, पानी खुवाउने। अनि त्यस्तै ठाउँमा एक तले गोठहरू खालको केही हुन्थ्यो, बस्ने ठाउँहरू, एक तले गोठहरू हुन्थ्यो। अनि त्यहाँ चाहिँ मान्छेहरू बस्ने गर्थ्यो। अनि त्यहाँ पनि ठाउँ भएन, अनि त्यो सामान राख्ने गोदाममा पनि ठाउँ नभएपछि उनीहरू के गरे भने त्यो वस्तुहरूलाई, पशुहरूलाई जहाँ बाँड्ने गर्थ्यो त्यहीँ नै उनीहरू बस्न बाध्य भयो। अनि त्यसपछि येशू प्रभुको त्यहाँनिर जन्म भएको कुरा हामी देख्छौँ। प्रियहरू, यसले हामीलाई के देखाउँछ भने त्यो परिवार एउटा गरिब परिवारमा, एउटा के भनौँ त्यति टाढो 90 माइल टाढो यात्रा गरेर जानुपर्ने, त्यति दुःख कष्ट गरेर, त्यही पनि गर्भवती भएको बेलामा। हाम्रो त यहाँ गर्भ आइसकेपछि 5-6 महिना 7 महिना भएपछि अब उनीहरू घरमा रेस्ट गर्छन्। मरियमलाई त्यो अवस्था भएन, किनभने एउटा तोकिएको समय हुन्थ्यो, त्यो समयभित्र चाहिँ नाम दर्ता गरिसक्नु पर्थ्यो। तर यहाँभित्र एउटा विशेष योजना छ प्रियहरू, त्यो चाहिँ के हो भने मिका 5 अध्यायको 2 पदमा येशू बेथलेहेममा नै, एप्रातामा नै जन्मनु पर्थ्यो। यो चाहिँ परमेश्वरको बन्दोबस्त हो। हामी जेसुकै जहाँसुकै गरौँ प्रियहरू, हामी जतिसुकै हामीले चाहेको कुराहरू यो गरौँ त्यो गरौँ, हितोपदेशमा लेखेको छ मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमेश्वरको उद्देश्य नै पुरा हुन्छ भनेर लेखिएको छ। अनि यहाँ हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ परमेश्वरको उद्देश्य पुरा हुनु थियो। अनि परमेश्वरले त्यो ठाउँलाई छान्नुभयो। अनि त्यो दाउदको सहर, जहाँ दाउदको 1000 वर्ष अगाडि, त्यो बेलाभन्दा 1000 वर्ष अगाडि दाउद जन्मिएको सहरमा येशू प्रभु पनि जन्मनु भयो। अनि हामी येशूलाई दाउद वंशी भनेर हामी चिन्दछौँ। 8 पददेखि तल हेरौँ है त, 8 पददेखि 20 पदसम्म म यहाँहरूको अगाडि पढ्न चाहन्छु। त्यसपछि मेरा केही कुराहरू छन्, म राख्छु तपाईँहरूलाई। त्यही इलाकामा गोठलाहरू थिए जसले चौरमा राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो र तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। जब दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउने छौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब स्वर्गको गोठालाहरूले आपसमा भने आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले मानिसलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइराखेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सबै कुरा मनमा गुन्दै भनी राखिन्, यस्तो जस्तो तिनीलाई भनिएको थियो। अनि त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए। 8 पददेखि तल हेर्नुहोस् है। गोठालाहरूले स्वर्गदूतले पहिलो पटक प्रभु येशूको बारेमा घोषणा गरेको अनि जुन कुरा चाहिँ मरियम आफैले लुका 1:48देखि 52मा उनी आफैले भनेको कुरा पनि यहाँनिर छ। त्यहाँ के लेखेको छ भने किनकि उहाँले आफ्नो दासीको दिन
दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्ने छ, किनकि उहाँ जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ र उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। अनि 52 पद, उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उछाल्नु भएको छ। हालेलुया। यहाँ हेर्नुहोस् त, कस्तो अचम्मको घटना यहाँनिर हामी के देख्छौँ भन्दाखेरि, गोठालाहरू, प्रभु येशू जन्मिनु भएपछि गोठालाहरूको कुरा यहाँ। अनि लुका 7:22 यूहन्नाले प्रश्न गरेर सोध्छन् कि आउनेवाला चाहिँ तपाईँ नै हो कि हामी पर्ख्यौँ भन्दाखेरि यूहन्नाका चेलाहरूलाई त्यहाँनिर प्रभु येशूले भनेर पठाउनुहुन्छ, जाऊ गएर भनिदेऊ, मृतकहरू बौरिन्छन्, कोरीहरू निको हुन्छन्, राज्यको सुसमाचार सुनाइन्छ, अनि यी कुराहरू भइरहेको छ, गएर भनिदेऊ। त्यति भनेपछि यूहन्नाले बुझ्छन् घोषणा गर्ने कुरा। अब ती गोठालाहरू को थिए प्रियहरू, हामीले याद गर्नुपर्ने। पहिलाको गोठालाहरू हामीले हेऱ्यौँ भने तिनीहरू यहुदी नै थिए। ती गोठालाहरू पनि यहुदी नै थिए। अनि हामी देख्छौँ अब्राहम पनि गोठाला थिए, मोसा पनि गोठाला थिए, दाउद पनि गोठाला थिए, अनि आमोसको पुस्तकमा अगमवक्ता आमोस पनि गोठाला थिए। अब गोठालाहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ त्यो बेलामा उनीहरू चाहिँ तल्लो लेभलका मानिसहरू। उनीहरू चाहिँ के भन्ने, अब यदि तल्लो लेभलमा कि सबात उनीहरूले पालन गर्न पाउँदैन थियो। सधैँभरि उनीहरू भेडाहरूसँग उनीहरू बस्न पर्थ्यो। उनीहरूसँग विशेष अरू चाडबाड हुँदैन, सधैँभरि उनीहरूको कामै भेडा हेर्ने हुन्थ्यो। अनि उनीहरू चाहिँ तल्लो लेभलका मानिसहरू थिए। मिस्र देशमा जब याकुबका सन्तानहरू गए अनि मिस्रीहरूले गोठालाहरूलाई घृणा गर्थे, अनि घृणा गरेर गोसन प्रदेशमा राखेको कुरा हामीलाई थाहा छ। अनि यो अवस्थामा यी गोठालाहरू पनि तल्लो लेभलमा थिए। तर अचम्म लाग्दो कुरा, यरुसलेमको मन्दिरमा जुन भेडाहरू बलिदान गरिन्थ्यो, त्यो भेडाहरू तयार गर्ने काम यिनीहरूले नै गर्दथे। उनीहरू एउटा बेग्लै समूह थिए। तर यस्तो अरू मानिसहरूको दृष्टिमा उनीहरू तल्लो लेभलको थिए। तर 8 पदमा जब हामी हेर्छौँ त्यहाँ के देख्छौँ भन्दाखेरि त्यहाँनिर स्वर्गदूतहरूले तिनीहरू कहाँ आएर 9 पदमा उनीहरूलाई देखा परेर के भन्छ भने उनीहरू डराइराखेका थिए जब देखे। अनि त्यहाँनिर उनीहरूले देखे सुसमाचार चाहिँ सबैभन्दा पहिला स्वर्गदूतहरूले गोठालाहरूलाई दिएको छ। यसकारणले यहाँ हामीले एउटा सन्देश पाउँछौँ, हामी जतिसुकै अपमानित अवस्थामा, जतिसुकै कमजोर अवस्थामा किन नरहौँ, परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। यरुसलेमका मानिसहरू धनी धनाढ्यहरू थिए, सहरमा बस्थे। तर बेथलेहेमतिर त्यो गोठ उतापट्टि खेती किसानी गर्ने ठाउँ, पहाड, अहिले विचार गर्नुहोस् न, सहरमा र गाउँको बस्तीको विचार गर्नुहोस् न। सहरको मान्छेहरू 5 स्टार होटलमा मिटिङहरू गर्छन्, गाउँका गोठालाहरूले कहाँ मिटिङ गर्छन्? हामी अहिले पनि विचार गरौँ, गाउँले र सहरको परिवेश अहिले पनि थाहा छ। हामीलाई बम्बईतिर जाँदाखेरि, त्यहाँ गएर भेट्न जाँदाखेरि, हामी त्यहाँ जाँदाखेरि बम्बईका मान्छेले हामीलाई के भन्छ, गाउँबाट कहिले आएको भन्छ। बम्बईको मान्छेले अरूलाई सहर भन्ने ठान्दै सहर चाहिँ उनीहरूको मात्रै भन्ने ठान्छन्, अन्त पनि सहर छ। गाउँले र सहरको बिच त्यो बेलामा पनि यरुसलेमका मानिसहरूले गोठालाहरूलाई त्यसरी नै हेर्दथे। तर अचम्म लाग्दो कुरो 9 पदमा आएर हामी हेर्छौँ, अचानक स्वर्गदूतहरू त्यहाँ देखा परे उनीहरूका। अनि त्यहाँनिर उनीहरू छक्क परे। हामी गीत गाउँछौँ नि, शान्तमय रात, त्यो पवित्र रात, साइलेन्ट नाइट, होली नाइट भनेर गीत गाउँछौँ। मलाई लाग्छ त्यहाँनिर त्यो शान्त थिएन, उनीहरू त डरले कामिराखेका थिए। त्यस कारणले उनीहरू डराए भनेर बाइबलले भन्छ। अनि स्वर्गदूतले त्यहाँ 10 पदमा के भन्नु पर्यो, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको लागि हुनेछ। अनि आज तपाईहरु मेरो लागि पनि सुसमाचार यसरी आएको छ। अनि यो सुसमाचार भन्ने ग्रीकमा चाहिँ इभान्जेलियन, जो चाहिँ बाइबलमा 76 पटक उल्लेख गरिएको छ।
चारवटा सुसमाचारमा 4 चोटि, प्रेरितको पुस्तकमा 2 चोटि, अनि पावलको पुस्तकहरूमा 60 चोटि, त्यसै गरी अरू पुस्तकमा 1 चोटि र प्रकाशको पुस्तकमा 1 चोटि गरेर 76 पटक प्रियहरू सुसमाचार भन्ने शब्द उल्लेख गरिएको छ। अनि आज सुसमाचार पहिला मुक्तिको सुसमाचार चाहिँ गोठालाहरूले पाए। आज तपाईँ र मेरो परिवारमा पनि मुक्तिको सन्देश तपाईँ र मैले पायौँ। मेरो परिवारमा पनि मुक्तिको सन्देश अरूले भन्दा पहिला मैले पाएँ। अनि म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गर्दाखेरि लुकाको पुस्तकमा 2वटा कुराहरू हामीले त्यहाँ चाहिँ गरिबहरूलाई, अन्य जातिहरूलाई माथि ल्याउने काम, दिदीबहिनीहरूलाई, स्त्रीहरूलाई माथि ल्याउने काम, किनभने यो पुस्तक चाहिँ अन्य जातिहरूलाई लेखिएको, अन्य जाति नै लेखक हुन् नि त लुका, त्यसले गर्दा अन्य जातिहरूले को बारेमा यहाँ धेरै लेखिएको छ। 11 पद स्वर्गदूतहरूले यहाँ के भन्छन् हेर्नुहोस् है त। 11 पद आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि 12 तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको डुँडमा सुताइराखेको भेट्नेछौ। अनि तब 81 ती स्वर्गदूतहरू स्वर्गीय सेनाको एउटा दलमा देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले यसो भने, मुक्तिदाता येशू प्रभु जन्मिने कुरो। त्यहाँ लुका 1:47 पनि हामीले मरियमले यो कुरो भनेको हामी देख्छौँ भने येशू ख्रिस्ट जन्मने कुरो त्योभन्दा 700 वर्ष अगाडि यशायाको पुस्तकमा 9 अध्यायको 6 र 7 पदमा पनि के लेखिएको छ भने 9 अध्यायको यशाया 9 अध्यायको 6 र 7 पदमा यहाँ यसरी लेखिएको छ। हेर्नुहोस् है त, त्यो पढ्न राम्रो हुन्छ। 9 अध्यायको 6 र 7 यहाँ यसरी भनेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ र उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनु हुनेछ। अनि यो चाहिँ 700 वर्ष अगाडि भनेको कुरा अब यहाँ पुरा हुँदैछ। अनि 11 पदमा स्वर्गदूतहरूले के भन्छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजनाको मुक्तिदाताको जन्म भएको छ, येशू ख्रिस्ट अथवा उद्धारकर्ता अथवा अभिषिक्त जनको जन्म भएको छ। बालकको रूपमा बस्ने ठाउँ छैन, बस्नलाई ठाउँ छैन त्यहाँनिर, गोठमा त्यहाँनिर पशुहरूको बिचमा त्यहाँनिर जन्मिनु भएको छ। अनि यस्तो अवस्था चिन्ह चाहिँ के हुनेछ, डुँडमा उहाँलाई तिनीहरूले लुगाले बेरेको तिमीहरूले देख्नेछौ। अनि त्यो डुँड चाहिँ के थियो भन्दा ढुङ्गाको एउटा खोबिल्टो ढुङ्गालाई कोपरेर बनाएको गाई बस्तुलाई खाना खुवाउने एउटा भाँडो थियो त्यो बेलामा। अनि त्यहाँ राखिएको थियो। मलाई अचम्म लाग्थ्यो त्यो ढुङ्गामा चाहिँ किन राखिएको थियो होला। मलाई लाग्छ यसले पनि के देखाउँछ भने निश्चय नै यो जाडो समयमा भएको हुनपर्छ। हुनलाई यो वचन चाहिँ क्रिसमसको बेलामा प्राय सुनाइने वचन हो, तर मैले क्रिसमसको कुरालाई अहिले मैले किन जोड्न चाहिराखेँ भने हाम्रो लागि येशू प्रभु जन्मनु भएको थियो 365 दिनमा नै हामी येशूको जन्म हाम्रो हृदयमा, हाम्रो जीवनमा उहाँ जन्मिनु भएको कुरालाई हामी मान्छौँ अनि उहाँलाई हामी महिमा दिन्छौँ। जबसम्म येशू हामीमा जन्मनुहुन्न तबसम्म हामीले यो कुरो बुझ्न सक्दैनौँ। अनि उहाँलाई राख्ने एउटा राम्रो लुगा पनि थिएन। अनि उहाँलाई कोक्रोमा अथवा त्यो काठको डुँडमा ढुङ्गाको डुँडमा राखिएको थियो। अचानक स्वर्गीय सेनाहरूको एउटा दल त्यहाँनिर देखा पर्यो। अनि त्यो दल भनेर मैले हेर्दै गएर कतिजना थियो होला कसैलाई थाहा छैन। एक ठाउँमा त लेखिएको रहेछ 10,000 गुना 10,000 भनेको 10 करोड। अब त्यो पनि होइन, त्यति मात्र होइन, कति सेनाहरूको एउटा ठुलो दल त्यहाँ देखा पर्यो। अनि स्वर्गदूतहरूको नाउँ बाइबलमा 3वटा नाम मात्रै दिएको छ, त्यति धेरै स्वर्गदूतहरू। पहिलो स्वर्गदूत मिखायल, दोस्रो स्वर्गदूत गब्रियल, अनि तेस्रो स्वर्गदूत प्रकाशको पुस्तकमा लेखेको छ अतल कुण्डको दूत। अनि अरू नामहरू हामी देख्न पाउँदैनौँ। तर 14 पदमा गइकन हामी के पढ्न पाउँछौँ भने प्रियहरू, ती स्वर्गदूतहरूले के भनेर गाए, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हेर्नुहोस् है, महिमा। यशाया
यसैया 3:6 यसैयाले के भन्छ, जब उनले हेरे परमेश्वरलाई सर्वोच्चमा परमेश्वरलाई विराजमान हुनुभएको देखे। पहिलो कुरो हेर्नुहोस् है प्रियहरू। दोस्रो, त्यहाँ के भन्छन् स्वर्गदूतहरूले, सर्वोच्चमा परमेश्वरलाई महिमा महिमा। अनि लुका 19:38 पनि लेखिएको छ। अनि स्वर्गमा मात्र होइन, सर्वोच्चमा पृथ्वीमा पनि। दोस्रो कोरिन्थी 4:15 र पहिलो कोरिन्थी 10:31 पनि लेखेको छ कि उहाँले पृथ्वीमा पनि आफ्नो महिमा लिनुहुनेछ। त्यसपछि शान्ति, अनि शान्ति चाहिँ लुका 24:36 त्यो शान्तिको विषयमा लेखिएको छ। आज 4वटा कुराहरू तपाईँहरू मेरो जीवनमा हुनुपर्ने 14 पद अनुसार। पहिलो चाहिँ महिमा हाम्रो जीवनमा, हामीले महिमित बनाउनु पर्ने यसुलाई। दोस्रो चाहिँ हाम्रो आँखाहरू सर्वोच्चमा माथि महाराजा धीराजलाई हामीले हेर्नुपर्ने, यसुलाई हामीले कहाँ हेर्दैछौँ। तेस्रो कुरो चाहिँ पृथ्वीमा हामीले उहाँले त्यो पृथ्वीमा आफ्नो महिमा लिनुहुन्छ। अनि हाम्रो ध्यान आज हामीले स्वर्गतिर मात्रै हेरेर भएन, पृथ्वीमा उहाँले काम गर्दै हुनुहुन्छ प्रियहरू। अनि यो दोस्रो कोरिन्थी 4:15 मलाई पढ्न नै राम्रो लाग्यो। एकचोटि म पढ्छु यहाँहरूको अगाडि। त्यसपछि 4:15 के लेखेको छ यहाँनिर, किनकि यी सब तिमीहरूको खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ, त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। कहाँ? यही पृथ्वीमा, यही पृथ्वीमा उहाँको महिमा हुनुपर्छ। अनि चौथो कुरो चाहिँ शान्ति। लुका 24:36 यहाँ यीशु प्रभु के भन्नुहुन्छ, लुका 24:36 यहाँ के लेखेको छ भन्दाखेरि, त्यहाँनिर तिनीहरूले यो कुरा गर्दा गर्दै येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति। चेलाहरू डराएर बसिराखेका थिए कोठामा, येशूको बारेमा डराइराखेका थिए। उनीहरू कहाँ जानुभयो येशू? अनि उनीहरूले कुरा गर्दा गर्दा येशू त्यहाँ देखा पर्नुभयो। अनि उनीहरूलाई भन्नुभयो, नानीहरू तिमीहरूलाई शान्ति। जुन घरमा येशू आउनुहुन्छ त्यो घरमा शान्ति हुन्छ। जुन हृदयमा येशू बास गर्नुहुन्छ त्यसको जीवनमा शान्ति हुन्छ। अनि हामी 15देखि 20 पदसम्म ती गोठालाहरूले जब सन्देश सुने, अनि उनीहरू त्यहाँ चुप लागेर बसेन। उनीहरू गएर बेथलेहेमसम्म गएर स्वर्गदूतहरूले जुन कुरा सुसमाचार सुनाएका थिए उनीहरूले आफ्नो मुखमा थुनेर राखेनन् प्रियहरू। उनीहरूले एक्सन गरे, उनीहरू गए काम गर्नलाई। अनि उनीहरू गएर त्यहाँ गएर बेथलेहेमका मानिसहरूलाई प्रचार गरे। आज 4-5वटा कुराहरू म तपाईँहरूलाई यहाँनिर आजको सन्देशबाट सिकाउन चाहन्छु। पहिलो, लुका 2:1देखि 20सम्मको हामीले हेर्दाखेरि पहिलो कुरो, परमेश्वरको योजना र परमेश्वरको वचन पुरा हुन्छ। हालेलुया। तपाईँको जीवनमा पनि परमेश्वरले आफ्नो वचन र आफ्नो योजना पुरा गर्नुहुन्छ। नडराउनुहोस्। स्वर्गदूतले जकरियालाई पनि, नडराऊ जकरिया, अब तिम्रो श्रीमती गर्भवती हुनेछ। मरियमलाई स्वर्गदूतले भने, नडराऊ मरियम, अब तिमी गर्भवती हुनेछौ। अनि यहाँ गोठालाहरूलाई के भन्दै हुनुहुन्छ, के भन्दैछ स्वर्गदूतले? नडराऊ, किनभने तिमीहरूको सहरमा आज मुक्तिदाताको जन्म भएको छ। अनि परमेश्वरको योजना वचन तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। दोस्रो सन्देश, सिंहासनमा आज को बसेको छ? नेपालको राज्य कसले गरिराखेको छ? अहिले हामीले प्रधानमन्त्रीको धेरै कुराहरू गर्छौँ, राष्ट्रपतिको कुराहरू गर्छौँ, तर तपाईँलाई थाहा छ ती व्यक्तिहरू भन्दा माथि आज ठुला ठुला सम्राटहरू सिंहासन ओगटेर बसेका होलान्, तर त्योभन्दा पनि माथि हाम्रो परमेश्वर राज्य गर्नुहुन्छ। अनि आज हामी जहाँ छौँ हामीमाथि परमेश्वरको राज्य छ प्रियहरू। परमेश्वरले सबै कुरालाई नियन्त्रण गर्नुभएको छ। म त भन्छु यो अहिलेको परिस्थितिलाई पनि परमेश्वरले नियन्त्रण गर्नुभएको छ। अनि एक दिन हाम्रो जीवन, हाम्रो मुखबाट प्रभुले धन्यवादका बलिहरू लिनुहुनेछ। त्यसले गर्दाखेरि आज सिंहासनमा को बसेको छ? केपी ओली बसेको होला, अरू व्यक्तिहरू बसेको होला, तर त्योभन्दा माथि हाम्रो परमेश्वर बस्नुहुन्छ र हामीले उहाँलाई सधैँभरि
उहाँको आराधना गर्न जरुरी छ। तेस्रो, गोठालाहरूले सुसमाचार पहिला सुने उनीहरूले। किन यरुसलेमका पुजारीहरूले सुनेनन्? किन शास्त्री फरिसीहरूले सुनेनन्? तपाईँ र मेरो परिवारमा पहिला चाहिँ मैले किन सुसमाचार सुने? प्रियहरू, यसको विशेष उद्देश्य छ। परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, अनि त्यसै चुन्नुभएको छैन, एउटा विशेष उद्देश्य राख्नुभएको छ। तपाईँको जीवनमा आज त्यो उद्देश्य पुरा भएको छ कि छैन, यो कुरा बडो हामीले महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने। चौथो, यहाँ स्वर्गदूतले येशूलाई प्रशंसा गरे अनि येशूलाई हेर्ने चाहना गरे। जो व्यक्तिले प्रशंसा गर्न सक्दैन, जो व्यक्तिले हेर्ने चाहना गर्दैन, इच्छा गर्दैन, मानिसहरूले आराधना गर्ने बेलामा चुपचाप लागेर बसिरहेको, उनीहरूले आराधना गर्दैनन्, गीत पनि गाउँदैनन्, अनि त्यस्ता मान्छेहरूले प्रभुलाई देख्न पनि सक्दैनन् प्रियहरू। अनि यिनीहरूले के गरे? चेला यो व्यक्तिहरू जब स्वर्गदूतले यो कुरा आएर कोरस गाए, गीत गाए, के भनेर गाए? सर्वोच्चमा परमेश्वरलाई महिमा होस्, पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि त्यो मनमा त्यो शान्ति उनीहरूको जीवनमा आयो, अनि तुरुन्तै उनीहरूले भने बेथलेहेमसम्म जाउँ, अब गएर यो सुसमाचार सुनाऊ। आज तपाईँ र मैले यदि येशूलाई देखेका छौँ, येशूलाई भेटेका छौँ, त्यो सुसन्देश सुनेका छौँ भनेदेखि हामीले गएर अरूलाई भन्नुपर्छ। यो हाम्रो कर्तव्य हो प्रिय। त्यो गोठालाहरू कुरा सुन्दैनन्, हाम्रो कुरा कसले सुन्छ भनेर मतलब गरेन, गएर भन्ने काम गरे, अनि त्यसले कति ठुलो काम गर्यो। आजसम्म संसारभरि यो काम भइराखेको छ। त्यस कारणले येशूलाई प्रशंसा र हेर्ने चाहना हामीले राख्नुपर्छ। पाँचौँ तथा आखिरी कुरा त्यो चाहिँ के हो भने, कसरी गायस ओक्टाभियन अथवा कैसर अगस्टसले त्यो माटोलाई मार्बल बनाए। 41 वर्ष पायो उसले मौका। तपाईँ र मैले कतिजनाले 41 वर्ष पाउँदैन होला, कति समय पाउँछ हामीलाई थाहा छैन। हामीमा चाहिँ केही छैन, निराश छ, सबै कुराहरू होइन प्रियहरू। त्यही हो, माटो छ, तपाईँको हातमा माटो छ। अब त्यसलाई पकाउनु पऱ्यो, त्यसलाई बनाउनु पऱ्यो, त्यसलाई सफा गर्नु पऱ्यो, त्यसलाई मार्बल बनाउने काम। आज मण्डलीमा तपाईँ र मबाट परमेश्वरले यो कुरा आशा गरिराख्नु भएको छ। तपाईँको हातमा परमेश्वरले तपाईँलाई दिनुभएको काम चाहिँ त्यो माटो हो प्रियहरू। त्यो माटोलाई अब मार्बल बनाउने, त्यसलाई असल गर्ने। चाहे तपाईँ घरलेसँग त्यो अगुवा हुनुहोस्, चाहे दिदीबहिनीको अगुवा, दाजुभाइको अगुवा, तपाईँ एल्डर हुनुहोस्, चाहे डिकन हुनुहोस्, तपाईँ पास्टर जोसुकै तपाईँ हुनुहोस्, सन्डे स्कुलको टिचर हुनुहोस्, झन् सन्डे स्कुलको टिचरहरूको लागि त्यो माटो तपाईँको हातमा आएको छ। अब त्यसलाई मार्बल बनाउनु पऱ्यो। अनि यसको लागि चाहिँ दर्शन चाहिन्छ, यसको लागि सपना चाहिन्छ, यसको लागि समर्पण चाहिन्छ, यसको लागि त्याग चाहिन्छ प्रियहरू। अनि हामी अरूको काम अरूले गर्छन् प्रियहरू, तपाईँ र मलाई दिएको काम चाहिँ हामीले पुरा गर्न सकौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको वचनको लागि। तपाईँ परमेश्वर जो हाम्रो लागि मानव अवतार लिएर 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो मात्र होइन, तपाईँ येशूलाई हामीले आफ्नो पाप स्वीकार गरेको कारणले हामी त भित्र पनि हाम्रो जीवनमा तपाईँ येशू जन्मनु भयो। जन्मनु मात्र भएन प्रभु, तपाईँ हाम्रो जीवनमा हुर्कनु भयो। अनि तपाईँको दास पावलले भने जस्तै येशू ममा बढ्नु, म चाहिँ घट्नु जरुरी छ। प्रभु, मानिसहरूले मेरो जीवनमा, हाम्रो जीवनमा तपाईँलाई देख्न सकुन्, तपाईँ हामीमा बास गर्नुहुन्छ भन्ने कुरा मानिसहरूले जान्न सकुन् र तपाईँलाई महिमा दिन सकुन्। हाम्रो यही प्रार्थना छ। हाम्रो परमेश्वर, धन्यवाद भन्छौँ। हाम्रो घर घराना परिवारमा सबैमाथि तपाईँको आशिष राखिदिनुहोस्। धन्यवाद तपाईँलाई। अझै हामीलाई सुसमाचार सुनाउने मण्डली, तपाईँमा भरोसा गर्ने मण्डली, तपाईँ सँगसँगै हिँड्ने मण्डली तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। सबै धन्यवाद बिन्ती सुन्नुहोस्। धन्यवाद। ती गोठालाहरूले तपाईँलाई हेर्ने इच्छा गरे अनि तपाईँलाई प्रशंसा गर्ने इच्छा गरे। जसले तपाईँलाई हेर्ने इच्छा गर्छ, तपाईँलाई पाउने इच्छा गर्छ, तिनीहरूले पाउँछन्। अनि आज धेरैजनालाई येशू तपाईँलाई हामी प्रचार गर्दै अघि बढ्न सकौँ, येशू प्रभुको नाममा। आमेन। अब आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग
सदा सर्वदा रहौँ। आमेन। मण्डली परिवार सबैजनालाई जय मसीह। प्रभुले आशिष दियो। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरिस खान्छौ र हराउँछ सुख, तब आशिष गर यीशुलाई हेर। आशिष गन्दा गन्दै लौ त कति देर, आशिष गर एकाइ, आशिष गर हेर छनाने, आशिष गर छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। फिक्री शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँचौ कसरी। बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछ। आशिष गर एकाइ, आशिष गर हेर छनाने, आशिष गर छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। धन सम्पत्ति हेर्दा थुप्रै अर्कैको, तब सम्झौ हाम्रो धन छ स्वर्गको। यस संसारको धनले शान्ति मिल्दैन, तर यीशु राख्छन्